हेलो एवरीवन आजको यो भिडियोमा हामी डबल फर्टिलाइजेसनको बारेमा पढ्छौँ. डबल फर्टिलाइजेसन भनेको टिपिकल क्यारेक्टर अफ के हो त एन्जियोस्पर्मिक प्लान्ट हो. र अब यो मिनिङ अफ डबल फर्टिलाइजेसन भनेको दुईटा मेल ग्यामेट गएर दुईटा डिफ्रेन्ट स्ट्रक्चर अफ फिमेल इम्ब्रियो स्याकसँग फ्युज हुन्छ भने त्यो के हो त डबल फर्टिलाइजेसन. र यो डबल फर्टिलाइजेसन बुझाउनको लागि पहिला हामी के गर्छौँ फिमेल रिप्रोडक्टिभ पार्ट अफ फ्लावरमा जान्छौँ. र यो फिमेल रिप्रोडक्टिभ पार्ट अफ फ्लावरमा पनि यो ओभ्युलभित्र देयर इज अ इम्ब्रियो स्याक. यो ओभरी भयो, ओभरीमा देयर इज के ओभ्युल र ओभ्युलभित्र फिमेल ग्यामेटोफाइट हुन्छ, त्यसको नाम के हो त इम्ब्रियो स्याक हो है त. सो अब यो फिगरमा हेर त यो के रहेछ इम्ब्रियो स्याक रहेछ यो. र अब यो इम्ब्रियो स्याक भनेको म्याच्योर कन्डिसनमा सातवटा सेल र आठवटा न्युक्लियसले बनेको हुन्छ. र यो सातवटा सेलमा पनि सबभन्दा इम्पोर्टेन्ट सेल भनेको के भयो त एग सेल भयो. र यो एग सेल भनेको इट्स लाइक द फिमेल ग्यामेट भएर र अब यो एग सेललाई सराउन्ड गर्नको लागि दुईवटा सेलहरू छ त्यहाँ, त्यसको नाम के हो त साइनर्जिड भनेको यो भयो. र अब यो साइनर्जिड र यो एग सेल दुवैलाई मिलाएर हामी के भन्छौँ एग एपारेटस भन्छौँ. मेरा के भयो यो एग एपारेटस भयो. र अब यो एग एपारेटस भनेको सबै के हो त ह्याप्लोइड सेलहरू हो. र यो एग एपारेटस भनेको जहिले पनि ओभ्युलको माइक्रोपाइलर एन्डतिर हुन्छ. कतातिर हुनु पऱ्यो यो माइक्रोपाइलर एन्डतिर हुनु पऱ्यो. अब यो माइक्रोपाइलको अपोजिट इन्ड भनेको के भयो त च्यालाजा भयो, अथवा यो जुन बेस अफ ओभ्युल छ त्यो भनेको त च्यालाजा हो. यो च्यालाजल इन्ड भयो. सब यो च्यालाजल इन्डमा पनि तिनवटा ह्याप्लोइड सेलहरू छ र त्यसको नाम के हुन्छ त एन्टिपोडल हुन्छ है त. सो तिनवटा एन्टिपोडल कता हुँदो रहेछ च्यालाजातिर, त्यसरी तिनवटा ह्याप्लोइड एग एपारेटस कतातिर छ माइक्रोपाइलतिर. र अब यो बिचमा चाहिँ त्यहाँ एउटा सेल छ डिप्लोइड सेल, अथवा त्यहाँ एउटा सेल छ त्यसको नाम के हो त पोलर सेल हो. सो अब यो बिचमा चाहिँ एउटा सेल छ त्यसको नाम के भयो पोलर सेल भयो. र अब यो पोलर सेलमा चाहिँ न्युक्लियसको कन्डिसन हेर त इट्स डाइक्यारेटिक भनेको दुईवटा चाहिँ ह्याप्लोइड न्युक्लियस सँगै छ र अथवा कहिलेकाहीँ यो फ्युज भएर एउटा डिप्लोइड पनि हुनसक्छ. सो यसलाई चाहिँ डाइक्यारेटिक अथवा समटाइम्स के पनि भन्न मिल्यो डिप्लोइड पनि भन्न मिल्यो है त. सो अब नम्बर अफ सेलहरू काउन्ट गरेर टोटल नम्बर अफ सेल इज कतिवटा छ सातवटा छ हेर. र यो सातवटा सेलमा नम्बर अफ न्युक्लियस काउन्ट गरेर कतिवटा छ त आठवटा छ हेर. सो अब म्याच्योर इम्ब्रियो स्याक भनेको सेभेन सेल र आठवटा न्युक्लियस हुन्छ भनेर थाहा पाउनु पऱ्यो है त. र अब हामीलाई चाहिँ यसमा फर्टिलाइजेसन गर्नको लागि के चाहियो दुईवटा मेल ग्यामेट चाहियो. र अब हामी मेल ग्यामेट कतातिर छ हेर हेर्न जाउँ. र अब यो फ्लावरमा हेर त जुन मेल ग्यामेट छ नि यो मेल ग्यामेट भनेको जहिले पनि केमा हुन्छ एन्थरमा बन्छ हेर. सो मेल रिप्रोडक्टिभ पार्ट अफ फ्लावर इज कल के एन्थर. र यो एन्थरमा सरी मेल रिप्रोडक्टिभ पार्ट अफ फ्लावर इज कल स्टामेन. र यो स्टामेनमा पनि जहाँ पोलन ग्रेनहरू फर्म हुन्छ त्यसलाई के भन्छ एन्थर भन्छ है त. सो अब यो एन्थरमा चाहिँ पहिला हाम्रो माइक्रोस्पोरोजेनेसिस त्यहाँपछि माइक्रो ग्यामेटोजेनेसिस भएर हाम्रो के भन्छ पोलन ग्रेन बन्छ. र अब यो पोलन ग्रेन भनेको एन्जियोस्पर्मिक प्लान्टमा चाहिँ नर्मली दुईवटा सेल स्टेजमा हुन्छ हेर. र यो दुईवटा सेल स्टेजमा एउटा सेल इज कल के हो त भेजिटेटिभ सेल, यसलाई के भन्छ भेजिटेटिभ सेल. र अर्को जुन हाम्रो जेनेटिकली एक्टिभ न्यू सेल छ त्यसलाई के भन्छ त जेनेरेटिभ सेल भन्छ. के भन्छ जेनेरेटिभ सेल अथवा के भन्छ जेनेरेटिभ न्युक्लियस भन्छ हेर. सो अब नर्मली हाम्रो पोलिनेसन हुने बेलामा पोलन ग्रेनहरू के हुन्छ दुईवटा सेल स्टेजमा हुन्छ हेर. र अब यो दुईवटा सेल स्टेजमा भएको पोलन ग्रेनहरू यो एन्थरदेखि यो स्टिग्मातिर ट्रान्सफर गरिन्छ भने यो प्रोसेस इज कल के भयो त पोलिनेसन भयो है त. र अब यो पोलिनेसन हुँदाखेरि यो एन्थरमा स्टिङमा सरी पोलन ग्रेन गएर केमा ल्यान्ड हुन्छ त स्टिङमा ल्यान्ड हुन्छ. र अब यहाँबाट चाहिँ हाम्रो के हुन्छ फर्टिलाइजेसनको प्रोसेस स्टार्ट हुन्छ हेर. सपोज यो पोलन ग्रेन कम्प्याटेबल छ भने यहाँबाट अब के हुनु पऱ्यो पोलन ट्युबहरू डेभलप हुन सुरु गर्छ. र अब यो पोलन ट्युब डेभलप गराउनको लागि यो जुन पोलन ट्युबलाई गाइड गर्ने काम गर्छ नि त्यो भनेको हाम्रो के हो त ट्युब न्युक्लियसको काम हो हेर. र अब यो ट्युब न्युक्लियसले हाम्रो अब के गर्छ त पोलन ट्युबहरू ग्रोथ गर्दै गर्दै कतातिर लग्छ ओभ्युलतिर. र अब यो ओभ्युलमा जाँदाखेरि नर्मली यो इन्ट्री अफ पोलन ट्युब टेक्स प्लेस फ्रम दि माइक्रोपाइलर इन्ड. र यो माइक्रोपाइलर इन्डबाट गयो भने त्यसलाई के भन्छ पोरोग्यामी. कहिलेकाहीँ च्यालाजाबाट इन्टर हुन्छ भने त्यो के भयो त च्यालाजोग्यामी. र अब कहिलेकाहीँ हाम्रो के हुन्छ त यो इन्टेगुमेन्टबाट इन्ट्री हुन्छ भने त्यो भनेको के भयो त मेजोग्यामी भयो है त. तर सबभन्दा कमन टाइप अफ इन्ट्री अफ पोलन ट्युब इज के हुनु पऱ्यो त पोरोग्यामी हुनु पऱ्यो भनेको माइक्रोपाइलबाट हुनु पऱ्यो. सब यो फिगर हेर त यो भिडियोमा हेर. र अब यसबाट पोलन ट्युबको जब पोलन ट्युबको ग्रोथ कम्प्लिट हुन थाल्छ त्यो बेलामा जेनेरेटिभ न्युक्लियस के हुन्छ त डिभाइड हुन्छ माइटोटिकली हेर. र अब यो माइटोटिकली डिभाइड हुँदाखेरि दुईवटा हाम्रो डटर सेल हुन्छ भने एउटा चाहिँ फर्स्ट मेल ग्यामेट र अर्को के भयो त सेकेन्ड मेल ग्यामेट भयो होइन. र अब यो हेर त र अब यसमा हाम्रो पोलन ट्युब गएर साइनर्जिडलाई टच गरेपछि यो साइनर्जिड के भयो त डिजेनरेट भएर. र यो साइनर्जिड डिजेनरेट भएपछि अब हाम्रो पोलन ट्युबबाट के हुन्छ मेल ग्यामेट रिलिज भयो. र मेल ग्यामेट रिलिज हुँदाखेरि फर्स्ट मेल ग्यामेट हेर है त
यो के देखियो भन्दाखेरि अब हाम्रो यो के भयो एक सेल भयो यो एक सेल हो भने एक सेल त जहिले पनि के हुन्छ ह्याप्लोइड हुन्छ हेर जब यो एक सेलसँग चाहिँ के गएर फ्युज भयो फर्स्ट मेल ग्यामेट गएर फ्युज भयो फर्स्ट मेल ग्यामेट फ्युज भएको छ मेल ग्यामेट पनि के हुन्छ ह्याप्लोइड हुन्छ सो अब दुईवटा ह्याप्लोइड ग्यामेटहरू फ्युज हुन्छ भने यसको रिजल्टेन्ट भनेको रिजल्ट भनेको के हो त जाइगोट हो र यो जाइगोट भनेको के हुनु पऱ्यो डिप्लोइड हुनु पऱ्यो है त सो यदि दुईवटा चाहिँ मेल अथवा फिमेल ह्याप्लोइड ग्यामेटहरू फ्युज हुन्छ भने दिस इज कल्ड ट्रु फर्टिलाइजेसन र यो ट्रु फर्टिलाइजेसनलाई हामी के पनि भन्न सक्छौँ सिनग्यामी पनि भन्न सक्छौँ सो अब एउटा फर्टिलाइजेसन भनेको के रहेछ सिनग्यामी रहेछ हेर एक नम्बरमा के भयो त सिनग्यामी भयो अब त्यसरी सिनग्यामीबाट जाइगोट बन्छ भनेर त अब सेकेन्ड मेलग्यामेट रिलिज हुन्छ हेर र अब यो सेकेन्ड मेलग्यामेट रिलिज हुँदाखेरि यो गएर चाहिँ कोसँग फ्युज हुन्छ पोलर न्युक्लियाईसँग सो अब यसको मतलब यहाँ अलरेडी हाम्रो के थियो दुईवटा पोलर न्युक्लियाई थियो भनेपछि यो के भयो त पोलर न्युक्लियाई भयो र अब यो पोलर न्युक्लियाई भनेको डाइक्यारिटिक थियो होइन टु एन थियो र अब यसमा चाहिँ के भयो त सेकेन्ड मेलग्यामेट गयो यो के भयो त सेकेन्ड मेल ग्यामेट गयो सेकेन्ड मेल ग्यामेट के हुन्छ त ह्याप्लोइड हुन्छ सब यहाँबाट चाहिँ जुन रिजल्टेन्ट स्ट्रक्चर बन्छ त्यो भनेको के हो त इन्डोस्पर्म भयो के भयो यो इन्डोस्पर्म भयो र अब यो इन्डोस्पर्मलाई चाहिँ हामी के भन्छौँ प्राइमरी इन्डोस्पर्म न्युक्लियस पनि भनिन्छ क्या र यो प्राइमरी इन्डोस्पर्म न्युक्लियस भनेको के भयो त ट्रिप्लोइड भयो है त सब यो भनेको तिनवटा न्युक्लियसको इन्भल्भमेन्ट छ त्यही भएर यो दुई नम्बरमा हाम्रो के भयो त ट्रिपल फ्युजन भयो दुई नम्बरमा के भयो त ट्रिपल फ्युजन भयो है त सब यसको मतलब हेर त एन्जियोस्पर्म प्लान्टमा चाहिँ दुईवटा मेल ग्यामेटले दुई पटक दुईवटा स्ट्रक्चरलाई फर्टिलाइज गरेको छ भने यसलाई के भन्नुपर्छ डबल फर्टिलाइजेसन सो डबल फर्टिलाइजेसनको रिजल्टेन्ट भनेको फर्मेसन अफ के हुनु पऱ्यो जाइगोट जुन चाहिँ के छ डिप्लोइड छ र फर्मेसन अफ इन्डोस्पर्म जुन चाहिँ के छ त ट्रिप्लोइड छ बाबु है त र अब यसको मतलब चाहिँ एन्जियोस्पर्म प्लान्टमा द रिजल्टेन्ट अफ डबल फर्टिलाइजेसन भनेको फर्मेसन अफ जाइगोट डिप्लोइड र फर्मेसन अफ प्राइमरी इन्डोस्पर्म न्युक्लियस त्यो के हो त ट्रिप्लोइड हो र अब आफ्टर डबल फर्टिलाइजेसन यो एन्टिपोडलहरू सबै डिजेनरेट हुन्छ त्यसरी साइनर्जिट पनि डिजेनरेट हुन्छ सो यो ओभ्युलभित्र हामीसँग रहेको स्ट्रक्चर भनेको एउटा चाहिँ के भयो जाइगोट र अर्को के भयो त इन्डोस्पर्म है त सब डबल फर्टिलाइजेसन त यति नै हो र अब यदि तिमीहरूलाई चाहिँ बोटनीको सबै रेकर्डेड भिडियो चाहिँ सबै यस्तै गरी बनाएको भिडियोहरू छ र त्यो भिडियोहरू चाहिन्छ र यो हेल्पफुल छ जस्तो लाग्छ भने तिमीहरूले चाहिँ के गर्न सक्छौ मलाई इनबक्स गर्न सक्छौ।